हेलो गाइज, वेलकम टू माई चिपिकेश तामाङ युट्युब च्यानल। आज पनि हामी तपाईँहरूको लागि भनेर नयाँ भिडियोको साथ उपस्थित भइसकेको छौँ र आज चाहिँ हामी तपाईँहरूलाई मटन करीको रेसिपी देखाउन गइरहेको छौँ। सबैजना हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र के कस्तो लाग्छ त्यही आन्सरको कमेन्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो चाहिँ हाम्रो मटन करीको लागि मटन हो। हामीले मटनलाई चाहिँ अगाडि नै काटेर राखेको छु, हेर्न सक्नुहुन्छ यतिको साइजमा काटेको छौँ हामीले मटनलाई चाहिँ। यो चाहिँ हाम्रो टमाटर र प्याज हो। अब चाहिँ हामी मटन करीको लागि प्याजलाई काट्न जाँदैछौँ। प्याजलाई चाहिँ हामी मसिनो गरेर चप गरिदिन्छौँ। अब हामी अर्कोलाई नि चप गरिदिन्छौँ। अब चाहिँ हामीले यसै गरी सबै प्याजलाई यसरी नै मसिनो गरेर चप गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले प्याजले चप गरिसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी प्याजले प्लेटमा राखिदिन्छौँ। टमाटर, अब चाहिँ हामी टमाटर काट्न जाँदैछौँ। टमाटरलाई चाहिँ हामी यसरी स्ल्यासमा काटिदिन्छौँ। अब हामी अर्कोलाई नि यसरी नै स्ल्यासमा काटिदिन्छौँ। अब यसै गरी हामीले सबै टमाटरलाई यसरी नै स्ल्यासमा काट्नुपर्ने हुन्छ। अब चाहिँ हामीले टमाटर पनि काटिसकेको छ, अब हामी प्लेटमा राखिदिन्छौँ। यो चाहिँ हाम्रो अदुवा लसुन पेस्ट हो। जिरा पाउडर, धनिया पाउडर, दालचिनी, लवङ सुकमेल अनि टिम्बुर, तेजपत्ता, रातो खुर्सानी, मिट मसला, धुलो खुर्सानी। अब चाहिँ हाम्रो सस र मासु पकाउनुको लागि रेडी भइसकेको छ। अब हामी प्रेसर कुकरलाई तताइदिन्छौँ। हामी मटन करीलाई चाहिँ प्रेसर कुकरबाट बनाउँदैछौँ। अब हामी ओइलले राखिदिन्छौँ। अनि ओइलले चाहिँ हामी यसरी वरिपरि घुमाइदिन्छौँ। तेजपत्ता, लवङ सुकमेल, दालचिनी, ब्ल्याक पेपर, अनि अब हामी रातो खुर्सानी राखिदिन्छौँ। अनि चलाइदिन्छौँ। अनि चलाइसकेपछि अब हामी मटनलाई पनि एड गरिदिन्छौँ। अनि मटनलाई चाहिँ यसरी घुमाइदिन्छौँ, मिक्सिङ गर्दैनौँ एकछिन। अब चाहिँ हामी चलाइदिन्छौँ मटनलाई। हेर्न सक्नुहुन्छ यसरी मिक्स गर्दैछौँ अब चाहिँ हामीले मटनलाई। हामीले मटनलाई चाहिँ बेला बेलामा चलाइराख्नुपर्ने हुन्छ। यसरी चलाइराखेन भने चाहिँ तलबाट डढ्छ, त्यही भएर हामीले चाहिँ 9-10 सेकेन्डमा चलाइराख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अलैँची हो। अब मिक्स गरिदिन्छौँ। अब हामी चप गरेको प्याजलाई पनि एड गरिदिन्छौँ। अनि एड गरिसकेपछि अब चाहिँ हामी मिक्स गरिदिन्छौँ। अब चाहिँ हामीले त्यसरी मिक्स गर्दैछौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बेसारलाई एड गरिदिन्छौँ। बेसार हालिसकेको छ, अब चाहिँ हामीले हेर्न सक्नुहुन्छ। अब हामी फेरि मिक्स गरिदिन्छौँ।
अब यतिको मिक्स भइसकेपछि अब चाहिँ हामी अरु मसालाहरु पनि एड गर्दिन्छौ हेर्न सक्नुहुन्छ अब चाहिँ हामी सबै मसालाहरु एड गर्दिन्छौ गरम मसाला अनि अब हामी मिक्स गर्दिन्छौ हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले सबै मसालाहरु यसरी मिक्स सबै मिक्स हुने गरी यसरी मिक्स गरिराख्नु पर्ने हुन्छ अदुवा लसुन पेस्ट अनि फेरि मिक्स गर्ने अब चाहिँ हामी टमाटरलाई पनि एड गर्दिन्छौ अनि एड गरिसकेपछि अब हामी मिक्स गर्दिन्छौ हेर्न सक्नुहुन्छ हामीले 9-10 सेकेन्डमा चाहिँ यसरी मिक्स गरिराख्नु पर्ने हुन्छ नभए तलबाट डढ्छ हाम्रो मटन चाहिँ अजिनोमोटो नुन व्हाइट पेपर थोरै चिनी अनि अब हामी मिक्स गर्दिन्छौ हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ अब चाहिँ हामी यतिको मिक्स भइसकेपछि पानी एड गर्दिन्छौ पानी चाहिँ हामीलाई कति चाहिन्छ त्यो आन्सरको राख्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ हामीले पानी चाहिँ यति राखिसकेको छ अब हामी मिक्स गर्दिन्छौ अब यतिको भइसकेपछि अब चाहिँ हामी पिर्को लगाइदिन्छौँ अब पिर्को लगाइसकेपछि अब हामी अर्को चुलोमा सिफ्ट गरिदिन्छौँ कुकरलाई चाहिँ हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो एक सिटी लागिसकेको छ अब चाहिँ हाम्रो एक सिटी लागिसकेपछि चाहिँ 15 मिनटसम्म सिटी लाउनुपर्ने हुन्छ लो फ्लेम ग्यासमा हेर्न सक्नुहुन्छ हामीले ग्यासलाई चाहिँ लो फ्लेममा राखिसकेको छ अब चाहिँ हाम्रो 15 मिनट भइसकेको छ अब चाहिँ हामी कुकरलाई खोल्न जाँदैछौँ हेर्न सक्नुहुन्छ 15 मिनटपछि चाहिँ हाम्रो मटन चाहिँ मजाले पाकिसकेको छ अनि ग्रेभी पनि हाम्रो राम्रो बनिसकेको छ हेर्न सक्नुहुन्छ अब चाहिँ हामी धनिया एड गर्दिन्छौँ अनि धनिया एड गरिसकेपछि अब हामी मिक्स गरिदिन्छौँ हेर्न सक्नुहुन्छ हाम्रो मटन करी एकदमै राम्रो बनेको छ अब चाहिँ हामी मटन करीलाई बोलमा राख्न जाँदैछौँ हेर्न सक्नुहुन्छ हामीले बोलमा राख्दैछौँ हाम्रो मटन करीलाई चाहिँ हाम्रो मटन करी चाहिँ एकदमै पाकिसकेको छ हेर्न सक्नुहुन्छ हाम्रो मटन करीको लुक्स पनि एकदमै दामी देखेको छ अब हामी माथिबाट धनियाँ राखिदिन्छौँ हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले हाम्रो मटन करीलाई बोलमा पनि राखिसकेको छ अब चाहिँ हाम्रो मटन करी खानको लागि रेडी भइसकेको छ तपाईँहरूले पनि एकचोटि यसरी बनाएर खानु होला एकदमै मिठो हुन्छ यसरी बनाएको मटन करी चाहिँ